नेपाल प्रहरी प्रधान कार्यालयबाट एउटा महत्त्वपूर्ण सूचना आएको छ नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फको प्रहरी उपरीक्षक पद उप बाइसमा बढुवा गर्न मिति दुई हजार अस्सी एक महिना उन्तिस गते बसेको बढुवा समितिको बैठकको निर्णय अनुसार देहाय बमजिमको जनपद प्रहरी समूहतर्फका प्रहरी नायब उपहरूलाई सोही समूहतर्फको प्रहरी उपरीक्षक पदमा बढुवाका लागि गरिएको सिफारिस सूची प्रहरी नियमावली दुई हजार एकात्तर संशोधन सहितको नियम सत्ताइसको उपनियम चार अनुसार सम्बन्धित सबैको जानकारीको लागि प्रकाशित गरिएको छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ यहाँ जस्तो कम्प्युटर नम्बर दिएको छ सङ्केत नम्बर नामथर दरबन्दी जम्मा प्राप्ताङ्क भनेर चाहिँ यसरी उल्लेख गरिएको छ यो विशेष गरी विभागीय नोटिस रहेको छ तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल लक्ष्य क्याप्सनलाई सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण अपडेटहरू चाहिँ लिएर आउनेछौँ र आइरहेका पनि छौँ र अर्को कुरा तपाईँहरू असै इन्सपेक्टरको एउटा सजिलो खाले एउटा बुक किन्न चाहन्छु भने डिस्क्रिप्सनमा जुन लिङ्क रहेको छ त्यहाँबाट तपाईँहरूले सम्बन्धित दिएको कन्ट्याक्टबाट तपाईँहरूले त्यो बुक चाहिँ तपाईँहरूले काठमाडौँ अथवा भ्याली बाहिरबाट किन्न सक्नुहुनेछ आज अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहे हवस् नमस्कार जय नेपाल